नमस्ते साथीहरू। आज हामी संविधानको नेपालको संविधानको विकासक्रम अन्तर्गत संविधानको मूल विषयहरू के छन्, 2004 देखि हालसम्मको संविधानको विशेषताहरू, मुख्य विशेषताहरू मात्रै हामी आज हेर्छौँ। यसलाई सानो हिस्टोरिकल रूपमा हेर्दाखेरि विश्वको पहिलो र सानो संविधान भनेको चाहिँ अमेरिकाको संविधान। सुरुमा जारी हुँदाखेरि अमेरिकाको संविधानमा 7 वटा धारा थिए, अहिले चाहिँ 32 वटा छन्। त्यस्तै गरेर संविधान सभाबाट संविधान बनाउने पहिलो देश फ्रान्स। अब नेपाल चाहिँ संविधान सभाबाट संविधान बनाउने चाहिँ विश्वकै 44औं स्थानमा नेपाल रहेको छ। त्यस्तै गरेर विश्वको ठुलो संविधान भनेर हामी भारतको संविधानलाई मान्छौँ। अब यहाँनिर हेर्दाखेरि यो कुन संविधानबाट संविधानलाई देशको मूल कानुन मानिन थालिएको हो भनेर प्रश्न आयो भने नेपाल अधिराज्यको संविधान 2015 भनेर बुझौँ। अब यो नेपालको पहिलो संविधान र लागू नभएको संविधान कुन हो भन्दा नेपाल सरकार वैधानिक कानुन 2004। नेपाल सरकार वैधानिक कानुन 2004 जुन चाहिँ नेपालको पहिलो संविधान हो, तर यो लागू नभएको संविधान हो। घोषणा कसले गरे भन्दा पद्म शमशेरले घोषणा गरे, तर लागू भएन। अब यो लागू किन भएन भन्दाखेरि चाहिँ जसले घोषणा गरेका थिए उसैले चाहिँ राजीनामा दिएको कारणले गर्दाखेरि यो 2004 सालको संविधान लागू नभएको हो। पद्म शमशेरले राजीनामा दिएको कारणले गर्दाखेरि नेपालको पहिलो संविधान लागू नभएको हो भनेर बुझौँ। अब यस्तै गरेर नेपालको दोस्रो संविधान तर लागू भएको पहिलो संविधान कुन हो भन्दाखेरि नेपालको अन्तरिम शासन विधान 2007। नेपालको अन्तरिम शासन विधान 2007 यो संविधान चाहिँ लागू भयो, तर यो संविधान दोस्रो संविधान हो। पहिलो संविधान 4 साल, दोस्रो संविधान 7 साल, लागू नभएको 4 साल, लागू भएको 7 सालको संविधान भनेर बुझ्नु पर्यो। कसले भन्दाखेरि राजा त्रिभुवनले जारी गरेको पहिलो संविधान जुन चाहिँ 6 पटकसम्म संशोधन भइसकेको थियो। अब यो नेपालको अन्तरिम शासन विधान 2007 सालको भन्नु चाहिँ राज्यको निर्देशक सिद्धान्तको उल्लेख भएको, यसमा चाहिँ राज्यको निर्देशक सिद्धान्त उल्लेख भएको पहिलो संविधान कुन हो भनेर सोध्यो भने नेपाल अन्तरिम शासन विधान 2007 भनेर बुझ्नु पर्यो। अब यस्तै गरेर लोकसेवा आयोग, निर्वाचन आयोग, महालेखा परीक्षक गरेर जम्मा 3 वटा चाहिँ यसमा यो शासन विधानमा संवैधानिक अङ्गको व्यवस्था थियो। अब यस्तै गरेर नेपाल अधिराज्य संविधान 2015 को मुख्य विशेषता अघि नै भने देशको मूल कानुन भनेर घोषणा गर्ने संविधानै यही नेपाल अधिराज्यको संविधान 2015 थियो। कसले घोषणा गरेको थिए भन्दा राजा महेन्द्रले भनेर बुझौँ। अब यो त्यस्तै गरेर चौथो संविधान नेपालको संविधान 2019 यो एक्जाम पोइन्ट अफ भ्यूबाट अलिकति महत्त्वपूर्ण छ, किनभने यहाँबाट प्रश्नहरू बारम्बार सोधिरहेको छ। अब यो किन महत्त्व छ भन्दाखेरि यो नेपालको संविधान 2019 ले पहिलोपल्ट राष्ट्रिय पञ्चायती अथवा पञ्चायती व्यवस्था गरेको थियो। त्यस्तै गरेर पहिलोपटक राष्ट्रिय गान, निशान छाप र राष्ट्रिय झण्डा, राष्ट्रिय गान, निशान छाप र राष्ट्रिय झण्डा पहिलोपटक यो संविधानमा व्यवस्था गरिएको थियो। अब यो 47 सालको संविधान, नेपाल अधिराज्यको संविधान 47 सालको मुख्य विशेषता के थियो भन्दाखेरि सार्वभौम सत्ता नेपाली जनतामा निहित भएको पहिलो संविधान। सार्वभौम सत्ता नेपाली जनतामा निहित भएको पहिलो संविधान कुन हो भनेर सोध्यो भने नेपाल अधिराज्यको संविधान 2047 भन्नु पर्यो। त्यस्तै गरेर अर्को एकदमै महत्त्वपूर्ण कुरा, शिक्षाको हकलाई मौलिक हकको रूपमा पहिलो पटक उल्लेख भएको संविधान कुन हो भन्दाखेरि यही नेपाल अधिराज्यको संविधान 2047। शिक्षाको हकलाई मौलिक हकको रूपमा पहिलो पटक उल्लेख भएको संविधान नेपाल अधिराज्यको संविधान 2047 भनेर बुझौँ। अब यो 6औं संविधान नेपालको अन्तरिम संविधान 2063
को मुख्य विशेषता के हो भन्दाखेरि दुईचोटि संविधान सभाको निर्वाचन अन्तर्गत कुन संविधान पर्छ भन्दाखेरि यही नेपालको अन्तरिम संविधान 2063। त्यस्तै गरेर गणतन्त्रको उल्लेख भएको पहिलो संविधान भनेको यही नेपालको अन्तरिम संविधान 2063 हो भनेर बुझौँ। त्यस्तै गरेर सङ्घीयता भन्ने जुन शब्द छ त्यो सङ्घीयता शब्द उल्लेख भएको पहिलो संविधान पनि यही 63 सालको अन्तरिम संविधान भनेर बुझौँ। त्यस्तै गरेर धर्मनिरपेक्ष नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरेको पहिलो संविधान यही अन्तरिम संविधान हो। त्यस्तै गरेर राष्ट्रपति र उपराष्ट्रपतिको उल्लेख भएको पहिलो संविधान पनि यही 63 सालको संविधान हो। त्यस्तै गरेर समावेशिता उल्लेख भएको पहिलो संविधान यही अन्तरिम संविधान 63। र अर्को महत्त्वपूर्ण कुरो यसमा राजकीय सत्ता नेपाली जनतामा निहित भएको पहिलो संविधान, पहिलोपटक राजकीय सत्ता नेपाली जनतामा निहित भएको संविधान यही अन्तरिम संविधान 63। र सबसे धेरै पटक संशोधन भएको संविधान पनि यही 63 जुन चाहिँ 12 पटक संशोधन, इतिहासमै सबसे धेरै पटक संशोधन भएको संविधान। र यो जारी गर्ने तत्कालीन पुनर्स्थापित प्रतिनिधि सभा भनेको नेपाली जनता जारी गर्ने तत्कालीन पुनर्स्थापित प्रतिनिधि सभाले नेपाली जनताले जारी गरेको पहिलो संविधान यही नेपालको अन्तरिम संविधान 2063 हो भनेर बुझौँ। त्यस्तै गरेर राष्ट्रिय मानवाधिकार आयोगलाई संवैधानिक निकायको रूपमा पहिलोपटक मान्ने नै यही संविधान हो भनेर बुझ्नु पर्यो। अब यो संसदीय सुनवाईको व्यवस्था उल्लेख भएको पहिलो संविधान पनि यही 63 को संविधान हो भनेर बुझ्नु पर्यो। अब यो 63 सालको संविधान कसले जारी गरिएको थियो भन्दाखेरि जुन 63 साल माघ 1 गते चाहिँ यो तत्कालीन पुनर्स्थापित प्रतिनिधि सभाले यो संविधान जारी गरेको थियो। अघि नै भइसकेको छ, इतिहासमै जनताको प्रतिनिधिले, त्यही भएर पुनर्स्थापित प्रतिनिधि भएको छ, इतिहासमै जनताको प्रतिनिधिले जारी गरेको संविधान यही नेपालको अन्तरिम संविधान 2063 भनेर बुझौँ। अब यो 7औं संविधानतिर जाउँ हामी। 7औं संविधान जसको नाम नेपालको संविधान मात्र छ। अब यसमा झुक्याउन सक्छ इतिहासमा सम्मत उल्लेख नभएको संविधान कुन हो भनेर झुक्याउन सक्छ। त्यो भनेको अहिले हाल वर्तमान संविधान नेपालको संविधान जुन चाहिँ 2072 साल असोज 3 गते यो प्रमाणित भएको थियो। यो सजिलोलाई थाहा छैन। यसमा झुक्किने कुरो सम्मत उल्लेख नभएको संविधान नेपालको संविधान 72। अब यो सम्मत उल्लेख भनेको चाहिँ जस्तो अगाडिको सबै संविधानमा पछाडिपट्टि डेट जोडिएको थियो। जस्तो अब नेपाल सरकारको वैधानिक कानुन 2004, अन्तरिम शासन 2007, नेपाल अधिराज्य संविधान 2015, नेपालको संविधान 2019, नेपाल अधिराज्य संविधान 2047, यो सबैमा पछाडिपट्टि सम्मत जोडिएको छ। तर यो अहिलेको हाम्रो संविधानमा चाहिँ सम्मत जोडिएको छैन। त्यसैले यसलाई के भनिन्छ? सम्मत उल्लेख नभएको संविधान भनेर भनिन्छ। अब यो नाम चाहिँ कहाँ उल्लेख छ नेपालको संविधानमा भन्दाखेरि भाग 35 धारा 307 उपधारा 1 मा नेपालको संविधान भन्ने चाहिँ नाम रहेको छ। अनि यो संविधान पालन गर्नुपर्ने कसको कर्तव्य हो भन्दाखेरि प्रत्येक व्यक्तिको, यहाँहरू छैन, व्यक्ति मात्र छ, प्रत्येक व्यक्तिको कर्तव्य नेपालको संविधान पालन गर्नुपर्ने कर्तव्य हो भनेर बुझ्नु पर्यो। र यो संविधान बनाउने, नेपालको संविधान बनाउने संविधान सभा भनेपछि नेपालको संविधानलाई कसले निर्माण गरेको हो भन्दा संविधान सभाले। अब यो संविधानको स्ट्रक्चरमा जाँदाखेरि चाहिँ भाग 35 धारा 308 अनुसूची 9, यो हजुरलाई थाहा छैन। भाग 35 धारा 308 अनुसूची 9 मा चाहिँ भाग 35 मा चाहिँ नेपालको संविधान भनेको धारा 307 मा चाहिँ यसको नाम उल्लेख गरेको छ भनेर बुझ्नु पर्यो। र हालसम्म यो संविधान 2 चोटि संशोधन भइसकेको छ। अब यो पहिलो संशोधन कहिले भयो भन्दाखेरि 72 साल 11 महिना 16 गते, फागुन 16 गते 2072 साल पहिलो संशोधन भयो। के संशोधन भयो भन्दा
3वटा धारा संशोधन भएको छ। सुरुमा 42 सम्झिनुस्, 42 को डबल 84 सम्झिनुस्, त्यसपछि अन्तिममा 84 + 2 गरेर 86 हालेर अगाडिपट्टि 2 राख्दाखेरि सम्झिहालिन्छ। यो 3वटा धारा 42 को डबल 84, 84 मा +2 जोड्यो भने 86 र अगाडि 2 हाल्दिने 286। 42, 84 र 286 धारा चाहिँ पहिलो संशोधन भएको छ। यसमा के छ भन्दा मौलिक हक अन्तर्गत सामाजिक न्यायको हक धारा 42 मा जुन चाहिँ पहिलो संशोधनबाट संशोधन गरिएको थियो, सामाजिक न्यायको हक। त्यस्तै गरेर धारा 84 भनेको चाहिँ प्रतिनिधि सभाको गठन, जुन चाहिँ 275 सदस्य रहनेछ भनेछ प्रतिनिधि सभामा। सङ्घीय व्यवस्थापिका अन्तर्गतको प्रतिनिधि सभाको गठन धारा 84 मा यो चाहिँ पहिलो संशोधनद्वारा संशोधित भएको थियो। यसमा के चाहिँ संशोधन भएको थियो भन्दाखेरि यो जुन 65 निर्वाचन क्षेत्र 165 निर्वाचन क्षेत्र कायम गरिएको छ प्रत्येक निर्वाचन क्षेत्रबाट, त्यसको आधार चाहिँ के हो भन्दाखेरि जनसङ्ख्या र भौगोलिक अनुकूलताको आधारमा, जनसङ्ख्या र भौगोलिक अनुकूलता तथा विशिष्टताको आधारमा भन्ने चाहिँ यो शब्द चाहिँ संशोधन गरिएको थियो। त्यस्तै गरेर धारा 286 जुन चाहिँ निर्वाचन क्षेत्र निर्धारण आयोग भन्ने छ। अब यसमा के संशोधन गरिएको थियो भन्दा निर्वाचन क्षेत्र निर्धारण गर्दाखेरि जनसङ्ख्या र भौगोलिक अनुकूलता भन्ने शब्द यसमा थप गरिएको थियो। त्यस्तै गरेर दोस्रो पटक यो 2077 साल असार 4 गते संशोधन गरिएको थियो, जस अन्तर्गत धारा 9 को अनुसूची 3, यसमा चाहिँ अनुसूची 3 निशान छाप चाहिँ यसमा संशोधन गरिएको थियो। त्यस्तै गरेर यो संविधानमा संशोधन हुने नसक्ने विषयहरू कतिवटा छन् भन्दा 4वटा छन्। ती के भन्दा नेपालको सार्वभौमिकता, जनतामा निहित सार्वभौमिकता, यो दुईटामा फरक छ, भौगोलिक अखण्डता र स्वाधीनता चाहिँ संशोधन हुन नसक्ने विषयहरू भनेर यो संविधानमा उल्लेख गरेको कुरा छ। र यस्तै गरेर व्यवस्थापिका 2 सदनमा रहने व्यवस्था गरिएको छ। यसमा व्यवस्थापिका 2 सदनात्मक। त्यस्तै गरेर सार्वभौम र राजकीय सत्ता कसमा निहित भन्दा नेपाली जनतामा निहित। सार्वभौम र राजकीय सत्ता नेपाली जनतामा निहित भएको संविधान यो संविधान हो। 2063 अन्तरिममा के थियो भन्दा 63 मा चाहिँ राजकीय सत्ता मात्रै थियो। 72 मा आएपछि सार्वभौम थपियो र सार्वभौम र राजकीय सत्ता नेपाली जनतामा निहित छ भनेर यो संविधानले भनेको छ। एक्जाम पोइन्ट अफ भ्यूबाट मात्रै यो संविधान उल्लेख गरिएको छ, यो प्रेजेन्टेसन गरिएको छ। त्यही अनुसार हजुरहरूले बुझिदिनु होला। एकचोटि यो संविधानको पुरै डकुमेन्ट एकचोटि अनिवार्य रूपमा चाहिँ हजुरहरूले पढ्नै पर्छ र यसरी आइडेन्टिफाई गर्नुपर्ने हुन्छ के छ भनेर। यो धारा कुन धारा कहाँ छ भनेर चाहिँ यसमा उल्लेख गरेको छैन। त्यो चाहिँ हजुरहरूले आफैले एकचोटि संविधान सर हेर्नु भने थाहा पाइहाल्नुहुनेछ। मेजर कन्सेप्टहरू, मेजर विशेषताहरू मात्रै यो भिडियोमा प्रेजेन्टेसन गरिएको छ भनेर बुझ्नु पर्यो। अब यसमा कति पछाडि फर्केर हेर्दाखेरि यो अलिकति अगाडि विशेष नेपाल राज्य भन्ने छ। नेपाल राज्य चाहिँ संविधानमा नेपाल राज्य भनेर चाहिँ उल्लेख भएको पहिलो संविधान पनि 2063 को हो। अगाडि राख्न त्यतिकै भएछ, त्यहीबाट यहाँ छ 2063 चाहिँ नेपाल राज्य भनेर पहिलोचोटि कुन संविधानमा उल्लेख गरेको थियो भन्दाखेरि अन्तरिम संविधान 2063 भनेको थियो। त्योभन्दा अगाडि नेपाल राज्यले के भनिन्थ्यो भन्दा नेपाल अधिराज्य भनेर त्यहाँनिर भनिन्थ्यो। अब यस्तै गरेर राष्ट्रभाषा, यो राष्ट्रभाषा भनेको नेपालमा जति पनि बोलिन्छन् सबै मातृभाषाहरूलाई चाहिँ राष्ट्रभाषा भनेर धारा 6 ले यो संविधानमा भनेको छ। अब त्यस्तै गरेर राष्ट्रिय झन्डा जुन चाहिँ धारा 8 छ र त्यसलाई एक्सप्लेन चाहिँ कहाँ गरेको छ भन्दाखेरि अनुसूची 1 मा छ। राष्ट्रिय झन्डा अनुसूची 1 मा धारा 8 अन्तर्गत अनुसूची 1 मा यसको बारेमा लेखिएको छ। अब यो अनुसूचीमा मेजर कुरा के बुझ्नुपर्ने छ झन्डाको बारे भने, अब यो जुन झन्डा देखाएको छ झन्डाको माथिल्लोपट्टि चन्द्रमा छ। यो चन्द्रमामा जम्मा कतिवटा कोण छ भन्दाखेरि 8 वटा बराबर कोण छ। त्यस्तै गरेर सूर्यमा 20 भागमा पर्ने गरी, गोलो घेराको 20 भागमा पर्ने गरी सूर्यको चाहिँ जम्मा 12 वटा बराबर कोणहरू रहेका छन्।
त्यस्तै गरेर यसमा के छ भने यो राष्ट्रिय झन्डाको आकार चाहिँ कसले निर्धारण गरे बमोजिम हुनेछ भनेर सोध्यो भने नेपाल सरकार भनेर बुझ्नु पर्यो। अब त्यस्तै गरेर अनुसूची 2 नेपालको राष्ट्रिय गान, यो प्रश्न सोधिसकेको छ। अनुसूची 2 मा के उल्लेख गरिएको छ भनेर सोधिसकेको छ नेपालको राष्ट्रिय गान, जुन चाहिँ धारा 9 को उपधारा 1 सँग सम्बन्धित छ। अब यो राष्ट्रिय गानमा 20 जना कलाकारको स्वर रहेको छ। जम्मा शब्द 46 वटा छ, अक्षर 128 वटा छ र हरफ 8 वटा रहेका छन्। अब राष्ट्रिय गान कहिलेदेखि लागू हो भन्दा 2064 साउन 18। यसको रचनाकार प्रदीप कुमार राई, जसलाई व्याकुल माइला पनि भनिन्छ, सङ्गीतकार अमर गुरुङ। त्यस्तै गरेर धारा 9 मै राष्ट्रिय गान सँगसँगै त्यहाँ इत्यादि भन्ने शब्द पनि जोडिएको छ, जस अन्तर्गत पर्ने भनेको धारा 9 मै नेपालको निशान छाप, नेपालको राष्ट्रिय फुल, राष्ट्रिय जनावर चाहिँ यो धारामा उल्लेख गरिएको छ। अब यो धारा 7 मा देवनागरी लिपि भनेको चाहिँ नेपाली सरकारी कामकाजको भाषा चाहिँ देवनागरी लिपिमा लेखिने नेपाली भाषालाई संविधानले भनेको छ। अब यो अनुसूची 3 जुन चाहिँ हाम्रो नेपालको निशान छाप यही हो। अब यसमा धारा 9 मा चाहिँ के कुरा उल्लेख गरिएको छ, यो धारा 9 सँग सम्बन्धित छ भन्दाखेरि धारा 9 को उपधारा 3 मा राष्ट्रिय फुल लालीगुराँस नेपालको राष्ट्रिय फुल भनेको छ र राष्ट्रिय रङ सिमरिक, राष्ट्रिय जनावर गाई र राष्ट्रिय पक्षी डाँफे हुनेछ भनेर उपधारा 9 को उपधारा 3 मा उल्लेख गरेको कुरा हो। अब हामी जाम नागरिकतातिर, भाग 2 को नागरिकता। नेपालमा कस्तो किसिमको नागरिकताको व्यवस्था गरिएको छ भनेर सोध्यो भने नेपालमा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ भनेर बुझ्नु पर्यो। र कुनै पनि नेपालीलाई चाहिँ, नेपाली नागरिकलाई चाहिँ नागरिकता प्राप्त गर्ने हकबाट चाहिँ उनीहरू वञ्चित गरिने छैन भनेर यसमा लेखिएको छ। अब यसमा मेजर झुक्क्याउने कुरो तपाईँहरूलाई धेरै ठाउँ पढ्नुभएको होला है। यसमा प्रश्न सोध्न सक्छ, भाग 2 मा उल्लेख भए बमोजिम नेपालमा कति प्रकारको नागरिकता प्रदान गर्ने व्यवस्था रहेको छ भनेर सोध्यो भने 5 प्रकार भनेर राइट लाउनु होला, 4 प्रकार भन्दा राइट नलाउनु होला। त्यसैले हजुरहरूलाई के रिक्वेस्ट गर्छु भने मेरो पर्सनल तर्फबाट पनि हजुरहरूले आफै एकचोटि नेपालको संविधान पढ्नै पर्छ। धेरैजनाले धेरै ठाउँ 4 भनेर गल्ती गर्नुभएको छ र यसको लागि चाहिँ के छ भने धारा 11 को उपधारा 10 हेर्नु होला। नेपालभित्र गाभिने गरी कुनै क्षेत्र प्राप्त भएमा त्यस्तो क्षेत्रभित्र बसोबास भएको व्यक्ति सङ्घीय कानुनको अधीनमा रही नेपालको नागरिक हुनेछ भनेछ। भनेपछि अर्को एउटा प्रकार के भयो त, क्षेत्र प्राप्त पनि भयो। अब क्षेत्र प्राप्ति भनेको चाहिँ भूगोल डिले भएको अवस्थामा यदि त्यहाँ कुनै नेपाली नागरिक बसोबास गरेको छन् भने त्यस्तोलाई मानिन्छ भन्नु खोजेको हो। जस्तो लिम्फे धारा लिपुलेख भन्ने अहिले नेपाल बुच्चे नक्साबाट चुच्चे नक्सा बनाएको छ, हो त्यहाँभित्र बस्ने नागरिकता कस्तो किसिमको नागरिकता पाउने त? त्यस्तो डिले भएको कन्डिसनमा चाहिँ क्षेत्र प्राप्ति नागरिकता प्राप्त हुन्छ भनेर यसले भन्न खोजेको हो भनेर बुझौँ। अब अरू त वंशजको आधारमा कुनै व्यक्तिको जन्म हुँदाको बखत निजको बाबु अथवा आमा चाहिँ नेपालको नागरिक छ भने, रहेछन् भने त्यस्तो व्यक्तिले वंशजको पाउने भयो। त्यस्तै गरेर यो संविधान प्रारम्भ हुनुभन्दा अघि नै जन्मेको आधारमा नागरिकता पाएको नागरिकको सन्तानले निजको बाबु र आमा दुवै नेपालको नागरिक रहेछ भने पनि निज बालिग भएपछि चाहिँ वंशजको आधारमा नागरिकता पाउने भयो। त्यस्तै गरेर अब अर्को कुरा, नेपालभित्र फेला परेको, त्यसपछि पितृत्व र मातृत्वको ठेगाना नभएको प्रत्येक नाबालक निजको बुवा र आमा फेला चाहिँ नपरेसम्मको लागि चाहिँ यो पनि वंशजको आधारमा दिने रहेछ। त्यस्तै गरेर नेपाली नागरिक आमाबाट चाहिँ
कुनै नेपाली आमाबाट चाहिँ नेपालमा चाहिँ उक्त व्यक्तिको जन्म भएको छ भने उसको बाबुको पहिचान हुन सकेको छैन भने उसको बाबुको पहिचान हुन नसकुन्जेल पनि वंशजको आधारमा उसको नागरिकता दिइने रहेछ। भनेपछि यो पनि के भन्नु खोज्यो भने आमाको नामबाट पनि नागरिकता दिइन्छ वंशजको आधारमा भनेर भन्न खोजे आयो। त्यस्तै गरेर अर्को अङ्गीकृत नागरिकता छ। अङ्गीकृत भनेको विदेशी नेपाली महिलाबाट जन्मेको व्यक्ति निज नेपालमै बसोबास गरेको र विदेशी मुलुकको नागरिक प्राप्त गरेको रहेनछ भने निजले अङ्गीकृत नागरिकता पाउँछ। जस्तो भन्न खोजेको के हो भने विदेशी नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेको कुनै नेपाली चेली उक्त चेलीबाट जन्मेको व्यक्ति चाहिँ नेपालमै बसोबास गरेको छ र विदेशी मुलुकको नागरिक उसले प्राप्त गरेको छैन भने त्यस्तो किसिमको नागरिकता चाहिँ उसले अङ्गीकृत नागरिकता पाउँछ भनेर बुझौँ। अर्को कुरा छ नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध गरेकी विदेशी महिलाले चाहेमा अङ्गीकृत नागरिकता लिन सक्छिन् भनेर बुझौँ। त्यस्तै गरेर सम्मानार्थ नागरिकता। अब यो नेपालको सम्मानार्थ नागरिकता चाहिँ कसले प्रदान गर्न सक्ने व्यवस्था रहेको छ भनेर सोध्यो भने यो चाहिँ नेपाल सरकार। अहिलेसम्म चाहिँ 5 जनालाई चाहिँ नेपाल सरकारले सम्मानार्थ नागरिकता दिइसकेको छ भनेर बुझ्नु पर्यो। त्यस्तै गरेर वंशजको आधारमा नागरिकता प्राप्त गरेको जस्तो यो 10वटा पोस्टहरू छन्। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश सभाको सभामुख र सुरक्षा निकायको प्रमुख यिनीहरूको पोस्टको लागि वंशजको आधारमा मात्र नागरिकता लियो भने यिनीहरू पोस्टमा विराजमान हुन पाइन्छ भनेर बुझौँ। यस्तै गरेर गैर आवासीय नागरिक। गैर आवासीय भनेको सार्क क्षेत्रमा बसोबास गर्ने बाहेक अन्य ठाउँ बसोबास गरेका हुन्छन् नेपालीहरू। ती नेपालीहरूले चाहिँ विदेशी मुलुकको नागरिकता लिएको हुनु पर्यो। ती नेपालीहरूले विदेशी मुलुकको नागरिकता लिएको भए, प्राप्त गरेको भए त्यस्तो व्यक्तिलाई चाहिँ आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको उपभोग गर्न पाउने गरी गैर आवासीय नागरिकता प्रदान गरिन सकिनेछ भनेको छ। यो आर्थिक, सामाजिक र सांस्कृतिक मात्र, यहाँनिर राजनीतिक अधिकार चाहिँ उनीहरूले उपभोग गर्न पाउँदैनन् किनभने उनीहरू विदेशी मुलुकमा बसोबास गरेका हुन्छन् र विदेशी मुलुकको चाहिँ नागरिकता प्राप्त गरेको हुन्छन् र त्यो विदेशी मुलुकमा जानुभन्दा अगाडि चाहिँ नेपाली नागरिक जन्मको नेपाली साबिकको चाहिँ वंशजको आधारमा, जन्मको आधारमा चाहिँ निजको चाहिँ बाबु अथवा आमा अथवा बाजे चाहिँ त्यही नेपाली नागरिक नै छ भने चाहिँ उसले पाउने भनेको गैर आवासीय नेपाली नागरिकता, त्यो पनि सार्क क्षेत्र बाहेकको भनेर यसमा बुझौँ। अब हामी जाम मौलिक हकतिर। भाग 3 जुन चाहिँ धारा 16 देखि 46 सम्म जम्मा हालको संविधानमा 31वटा मौलिक हकहरू उल्लेख गरिएको छ। अब धारा 16 देखि 46 सम्म सर्र एकचोटि हजुरहरूले हेरिदिनु होला अथवा फर्मुला छ भने फर्मुला बनाएर पढ्दा पनि हुन्छ। अब यहाँनिर जम्मी थप भएको मौलिक हक भनेको 10वटा। 10वटा मध्ये पूर्ण रूपमा थप भएको 7वटा र परिमार्जित सहित थप भएको 3वटा मौलिक हक छ। अब यो पूर्ण रूपमा थप भएको मौलिक हक कुन भन्दाखेरि धारा 16 सम्मानपूर्वक बाँच्न पाउने हक, यो पूर्ण रूपमा थप भएको रहेछ। नयाँ धारा 21 मा अपराध पीडितको हक, धारा 36 मा खाद्य सम्बन्धी हक, धारा 37 मा आवासको हक, धारा 40 मा दलितको हक, धारा 41 मा ज्येष्ठ नागरिकको हक र धारा 44 मा उपभोक्ताको हक। यी भनेको चाहिँ पूर्ण रूपमा थप भएको भयो। त्यस्तै गरेर अब अर्को परिमार्जन चाहिँ थप भएको चाहिँ जम्मा 3वटा छ। धारा 32 मा भाषा तथा संस्कृति हक, स्वास्थ्य सम्बन्धी हक धारा 35 मा र धारा 43 मा सामाजिक सुरक्षा सम्बन्धी हक। यिनीहरू भनेको चाहिँ परिमार्जन सहितको हकहरू हुन्। यो प्रश्न पनि सोध्न सक्छ, विचार गर्नुपर्छ। अब यस्तै गरेर धारा 16 मा
यो सम्मानपूर्वक बाँच्न पाउने हकमा चाहिँ एउटा झुक्क्याउने कुरो के छ भने यो प्रश्न सोधिसकेको छ लोकसेवाले, प्रत्येक व्यक्तिलाई मृत्युदण्डको सजाय दिने गरी कुनै कानुन बनाइने छैन भनेर कुन हकमा उल्लेख गरिएको छ भनेर प्रश्न सोध्यो भने सम्मानपूर्वक बाँच्न पाउने हक भनेर भन्नु पर्यो। यसमा पनि झुक्क्याउने छ, जहाँनिर अड छ त्यहाँबाट चाहिँ अलिकति फोकस गरेर हजुरले तयारी गर्नुभयो भने कुनै पनि परीक्षा बिग्रिँदैन भन्ने चाहिँ। अब यस्तै गरेर धारा 17 मा छ स्वतन्त्रताको हक कतिवटा छ भन्दा 6 वटा स्वतन्त्रताको हक धारा 17 मा। विचार अभिव्यक्तिको स्वतन्त्र गर्ने, बिना हत्यार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, राजनीतिक दल खोल्ने स्वतन्त्रता, सङ्घ र संस्था खोल्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा आवाज जावत गर्ने बसोबास गर्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा पेसा रोजगार गर्ने, उद्योग चलाउने, व्यापार गर्ने, व्यवसाय स्थापना गर्ने, सञ्चालन गर्ने स्वतन्त्रता चाहिँ स्वतन्त्रताको हकभित्र जम्माजम्मी 6 वटा छन् भनेर बुझ्नु पर्यो, जुन चाहिँ धारा 17 मा उल्लेख गरिएको छ। अब यस्तै गरेर समानताको हक धारा 18 मा, यसमा पनि झुक्क्याउने कुरो छ। एकचोटि प्रश्न सोधिसकेको छ, पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ भनेर संविधानको कुन हकमा उल्लेख गरिएको छ? पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ। हेर्दाखेरि सम्पत्तिको हक जस्तो लाग्छ, तर होइन, समानताको हक हो। त्यस्तै गरेर अर्को प्रश्न पनि सोधिसकेको छ, समान कामको लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन। यस्तो झुक्क्याउने प्रश्नहरू अलिकति फोकस आउट गरेर चाहिँ प्रिपरेसन गर्यो भने हजुरहरू पक्कै पनि हजुरहरूको सफलता आफ्नो हातमा हुनेछ। त्यस्तै गरेर धारा 31 मा शिक्षा सम्बन्धी हक कतिवटा? 5 वटा। अब यहाँ के भनेको छ? प्रत्येक नागरिकलाई आधारभूत शिक्षाको पहुँचको हक भनेछ। आधारभूत शिक्षा भनेको कक्षा 8 सम्मको भनेर बुझ्नु पर्यो। त्यस्तै गरेर प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्म शिक्षा अनिवार्य र निशुल्क भनेको मतलब कक्षा 8 सम्मको कक्षा अनिवार्य निशुल्क, त्यसपछि माध्यमिक तहसम्मको शिक्षा चाहिँ निशुल्क पाउने हक हुनेछ। माध्यमिक तहसम्मको चाहिँ निशुल्क मात्रै, आधारभूत तहसम्मको अनिवार्य पनि र निशुल्क पनि, दुईटै। कसबाट? राज्यबाट। कसले? प्रत्येक नागरिकले त्यो हक पाउनेछ भनेर यहाँ भनेको छ। त्यस्तै गरेर अर्को छ, अपाङ्ग भएको र आर्थिक रूपले विपन्न भएको दुईजना, अपाङ्ग भएको र आर्थिक रूपले विपन्न भएको नागरिक दुईजना नागरिकलाई चाहिँ कानुन बमोजिम निशुल्क यो चाहिँ उच्च शिक्षा पाउने हक कतिजनालाई? एउटा अपाङ्ग भएकोलाई, अर्को आर्थिक रूपले विपन्न भएकोलाई। अब यहाँनिर अर्को झुकिने कुरा के छ भने धारा 40 मा जुन छ दलितको हक, यसपछिको स्लाइडमा आउँछ, इन्फोग्राफिक्समा आउँछ। धारा 40 को दलितको हकमा अब निशुल्क शिक्षाको व्यवस्था चाहिँ कसलाई गरिन्छ भन्दाखेरि दलित विद्यार्थीलाई चाहिँ यो प्राथमिकदेखि उच्च शिक्षासम्म छात्रवृत्ति सहितको निशुल्क, त्यसपछि प्राविधिक र व्यावसायिक शिक्षामा चाहिँ उच्च शिक्षाको चाहिँ प्राविधिक र व्यावसायिक मात्र उच्च शिक्षामा दलितको लागि कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ भनेको छ। यो अड कुरा हो, यो धेरै महत्त्वपूर्ण छ, यसलाई धेरै नै फोकस गर्नु जसले शिक्षक सेवा आयोग, प्राविधिक सहायक, त्यसपछि विद्यालय निरीक्षण तयारी गरिरहनु भएको छ उहाँहरूको लागि विशेष हो। भनेपछि यसमा के बुझ्नु पर्यो? कस्तो किसिमको नागरिकलाई उच्च शिक्षा पाउने हक छ भने अपाङ्ग भएका र आर्थिक रूपले विपन्न भएका कस्तो किसिमको नागरिकलाई प्राविधिक र व्यावसायिक उच्च शिक्षाको विशेष व्यवस्था, कस्तो किसिमको नागरिकलाई प्राविधिक र व्यावसायिक उच्च शिक्षाको व्यवस्था मिलाइएको छ भने दलित। त्यस्तै गरी अर्को छ दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि पहिरालाई साङ्केतिक भाषाको माध्यमबाट यो पनि निशुल्क उच्च शिक्षा पाउने हक, यहाँ पनि निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ भनेछ। माथि पनि अपाङ्ग भएका आर्थिक रूपले विपन्न नागरिकलाई निशुल्क उच्च शिक्षा, त्यसपछि तल उपधारा 4 मा पनि
के छ, दृष्टिविहीन र बोलाइ सम्बन्धी समस्या भएको व्यक्तिहरूलाई पनि निशुल्क कानुन बमोजिम उच्च शिक्षा पाउने हक हुनेछ भनेर भनेको छ। यो झुकिने कुरो, यसलाई अलिकति फोकस गरेर अलिकति क्रिटिकल एनालाइसिस गरेर चाहिँ हजुरहरूले हेर्नुभयो भने बुझ्नुभयो भने सजिलो हुन्छ। अब त्यस्तै गरेर अर्को छ मातृभाषामा शिक्षा पाउने। मातृभाषामा शिक्षा पाउने प्रत्येक नेपालीलाई हुने। त्यसका लागि के गर्ने? विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने पनि हक हुनेछ भनेको छ। मातृभाषामा शिक्षा पाउने पनि हक हुनेछ, विद्यालय खोल्ने पनि हक हुनेछ र सञ्चालन गर्ने पनि हक हुनेछ। कसलाई भन्दा नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई। त्यस्तै गरेर धारा 38 मा महिलाको हक, यहाँबाट पनि प्रश्न एकचोटि सोधिसकेको छ, सायद नासुम होला। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक कुन हक अन्तर्गत पर्दछ भनेर सोधेको छ। त्यस्तै गरेर धारा 39 मा बालबालिकाको हक, यहाँभित्रबाट भनेको शिक्षामा आधुनिक प्रविधि भन्ने च्याप्टर छ हजुरहरूको, त्यो च्याप्टरभित्रबाट यहाँबाट क्वेसन सोध्न सक्छ। त्यसरी यहाँ राखेको छ। बालबालिकाको हक अन्तर्गत पर्ने भनेको चाहिँ प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट, प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालनपोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सार्वजनिक व्यक्तित्व विकासको हक हुनेछ भनेको छ। त्यस्तै गरेर प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकासको, त्यसपछि बाल सहभागिता हक हुने भनेको छ। अब कुनै पनि बालबालिकाले कर्कारमा काम गर्न पाउँदैन, जोखिमपूर्ण कामहरू लाउन पाइँदैन भनेको छ। बालबिहे गर्न नपाउने, ओसार पसार गर्न नपाउने, अपहरण बन्द गर्न नपाउने जस्ता यसमा चाहिँ हकहरू यो बालबालिकाको हकमा राखिएको छ। अब यो दलितको हक धारा 40 मा, यहाँनिर पनि झुक्याउने पोइन्ट के छ भने दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहितको निशुल्क शिक्षा। यहाँनिर प्राथमिकको ठाउँमा प्रारम्भिक आयो भने नझुकिनु होला। दलित विद्यार्थीलाई प्रारम्भिकदेखि उच्च शिक्षासम्म भनौँ भने प्रारम्भिक होइन, प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क शिक्षा पाउने व्यवस्था। र अर्को पनि छ, प्राविधिक र व्यावसायिकमा चाहिँ उच्च शिक्षामा दलितको लागि कानुन बमोजिम विशेष व्यवस्था मिलाइनेछ भनेछ। यसो कुरा अघि नै आइसकेको छ। अब अन्य व्यवस्थामा जाँदाखेरि नेपालको संविधानको अन्य व्यवस्थामा क्वेसन सोधिसकेको अगाडिको लोकसेवा भन्दाखेरि यो सङ्घ, प्रदेश र स्थानीय तहलाई नतुकेको अधिकार चाहिँ अब कसमा निहित छ भन्दाखेरि कसको उप रहन्छ भन्दा सङ्घको। र अवशिष्ट अधिकार भनेको धारा 58 मा उल्लेख गरिएको छ। र अवशिष्ट अधिकारमा धारा 58 मा के भनेको छ भन्दाखेरि तीनटै तहको अथवा यो तीनटै साझा तहको कुनै पनि कुरा चाहिँ कहीँ पनि उल्लेख गरेको नभएको खण्डमा चाहिँ त्यो भनेको चाहिँ त्यस्तो विषय चाहिँ सङ्घको अधिकार क्षेत्रभित्र हुनेछ भनेर यसले भनेको छ। त्यस्तै गरेर यो धारा 59 मा आर्थिक अधिकारको प्रयोग भनेको छ। आर्थिक अधिकारको प्रयोग तीनटै तहले, सङ्घले पनि, प्रदेशले पनि, स्थानीय तहले पनि उनीहरूको अधिकार क्षेत्रभित्र कानुन बनाउने, त्यसपछि वार्षिक बजेट बनाउने, निर्णय गर्ने, नीतिगत योजनागत तयारहरू गर्ने भन्ने चाहिँ यस्तो किसिमको कार्यान्वयन गर्न पाउनेछन् भनेर भनेको छ। अब यो ऋण लिने अवस्था, यो क्वेसन सोधिसकेको छ बागमती प्रदेशमा र यो धेरै महत्त्वपूर्ण छ। अब यसमा प्रश्न भनेको नेपालको संविधान बमोजिम स्थानीय सरकारले ऋण लिने व्यवस्था कुन कानुनी व्यवस्था अन्तर्गत पर्दछ अथवा कुन कानुनी व्यवस्थाले निर्देशित गर्दछ भन्दा सङ्घले। यो भनेको त्यही धारा 59 बमोजिम आर्थिक अधिकारको प्रयोगभित्र चाहिँ उपधारा 6 मा चाहिँ वैदेशिक सहायता र ऋण लिने अधिकार नेपाल सरकारको हुनेछ भनेछ। त्यस्तो सहायता र ऋण लिँदा देशको समष्टिगत आर्थिक स्थायित्वको हुने गरी लिनुपर्नेछ भनेछ। र उपधारा 7 मा, धारा 59 को उपधारा 7 मा सङ्घ, प्रदेश र स्थानीय तहको बजेट, घाटा व्यवस्थापन, अरू वित्तीय अनुशासन सम्बन्धी व्यवस्था चाहिँ सङ्घीय कानुन बमोजिम हुनेछ भनेर भनेको छ। यसैलाई घुमाएको छ यहाँनिर। स्थानीय तह मात्रै हालेको छ। स्थानीय सरकारको ऋण लिने होस् या प्रदेश सरकारको ऋण लिने व्यवस्था चाहिँ सङ्घले गर्छ भनेर बुझ्नु पर्यो। त्यस्तै छ अर्को यो भन्सार
अन्तःशुल्क, मूल्य अभिवृद्धि कर, संस्थागत आयकरहरू, व्यक्तिगत आयकरहरू, पारिश्रमिक करहरू, राहदानी शुल्क, भिसा सम्बन्धी लाग्ने शुल्क, पर्यटन दस्तुरहरू, सेवा शुल्क सम्बन्धी दस्तुरहरू, दण्डको जरिवानाहरू चाहिँ कुन अधिकार क्षेत्रभित्र पर्दछ भन्दा यो पनि सङ्घ, यो पनि सोध्न सक्ने सम्भावना प्रबल प्रश्न हो। अब त्यस्तै गरेर धारा 287 भाषा आयोग, यो पनि एक्जाम पोइन्ट अफ भ्यूबाट धेरै नै महत्त्वपूर्ण छ। अब यसमा के भनेको छ भने प्रदेशहरूको प्रतिनिधित्व हुने गरी, स्थानीय तहको होइन, प्रदेशहरूको प्रतिनिधित्व हुने गरी एउटा भाषा आयोग खोलिनेछ र भाषा आयोगको अध्यक्ष वा सदस्यको पदावधि जुन दिनदेखि उनीहरू नियुक्त भए त्यो दिनदेखिको मितिले 6 वर्षको हुन्छ भनेको छ यसमा। र एकचोटि नियुक्त भइसकेपछि फेरि उनीहरू नियुक्त हुने छैनन् भनेर यहाँ भनेको छ भाषा आयोगमा, धारा 287 संविधानमा। अब यसको भाषा आयोगको सदस्य अथवा अध्यक्ष हुनको लागि कस्तो कस्तो योग्यता चाहिन्छ, नियुक्त गर्न सक्छ योग्य भएपछि भन्दाखेरि, एउटा भनेको 45 वर्ष उमेर पुरा भएको हुनुपर्ने, मान्यताप्राप्त विद्यालयबाट, विश्वविद्यालयबाट स्नातकोत्तर, त्यसपछि विभिन्न भाषाको सम्बन्धमा चाहिँ अध्ययन अध्यापन गरेको, अनुसन्धान गरेको कम्ती आउने त्यो क्षेत्रमा चाहिँ 20 वर्ष कार्य अनुभव भएको मान्छेहरू मात्र यो भाषा आयोगको अध्यक्ष अथवा सदस्यको पदमा नियुक्त हुने रहेछन् भनेर बुझौँ। त्यस्तै गरेर भाषा आयोगको अध्यक्ष वा सदस्यको पद रिक्त भनेको चाहिँ 65 वर्ष उमेर पुरा भएमा पद रिक्त हुने, अरू त सामान्य नै छ। यस्तै गरेर धारा 288 एउटा अड कुरो, नेपालको राजधानी काठमाडौँ रहनेछ भनेर भनेको छ राजधानीको कुरामा। अब त्यस्तै गरेर यो शपथ लिने कुरा भनेको चाहिँ राष्ट्रपतिले प्रधान न्यायाधीश समक्ष, उपराष्ट्रपतिले राष्ट्रपति समक्ष शपथ लिनुपर्ने रहेछ, प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्रीले राष्ट्रपति समक्ष र राज्य मन्त्री र सहायक मन्त्रीले प्रधानमन्त्री समक्ष शपथ लिनुपर्ने व्यवस्था चाहिँ यो संविधानमा उल्लेख गरेको छ। अब यस्तै गरेर संवैधानिक अङ्ग, अब यसमा भनेको नियुक्ति भनेको संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले गर्दा रहेछ, सदस्यले पदावधि 6 वर्षको हुन्छ, उमेर 65 वर्ष, मानव अधिकार आयोग बाहेक अरू सबैमा 65 वर्ष छ, र शिक्षा भनेको स्नातक, यसमा लोकसेवा आयोगमा स्नातकोत्तर छ। त्यस्तै गरेर प्रतिवेदन भनेको राष्ट्रपति समक्ष चाहिँ बुझाउनु पर्ने रहेछ भनेर बुझौँ। अब यो संवैधानिक निकायहरू जम्मा 13वटा, र निकायहरूको सबै हजुरहरूले पदावधि कति, उमेर कति, कति वर्षमा यो पदयुक्त हुने हो, यो सबै कुराहरू चाहिँ हजुरले एकचोटि हेर्नु होला। संवैधानिक निकायहरू पनि 13वटा, राज्यको नीतिहरू पनि 13वटा, नीतिहरू पनि एकदमै महत्त्वपूर्ण छ। जस्तो धारा 51 राज्यको नीतिहरू भयो, धारा 51 को जमा नागरिक आधारभूत आवश्यकता नीतिमा चाहिँ यो शिक्षालाई वैज्ञानिक प्राविधिक बनाउने, व्यावसायिक, सिपमूलक, रोजगारमूलक, जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक, राष्ट्रहित प्रति समर्पित जनशक्ति तयार पार्ने भनेको छ। अनि शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्ने, शिक्षामा भएको निजी क्षेत्रलाई लगानी नियमन गर्ने, व्यवस्थापन गर्ने र सेवामूलक बनाउने भनेको छ। यस्तै गरेर अर्को छ उच्च शिक्षालाई सहज बनाउने, गुणस्तरीय बनाउने, पहुँचयोग्य बनाएर क्रमशः निःशुल्क बनाउँदै लैजाने। यो इम्पोर्टेन्ट कुरा छ। उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निःशुल्क बनाउँदै लैजाने कुन आधारभूत आवश्यकता सम्बन्धी नीति अन्तर्गत पर्छ भने नागरिकको आधारभूत आवश्यकता, जुन चाहिँ धारा 51 को ज राज्यको नीतिहरूभित्रै पर्छ। नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिभित्र चाहिँ यो आधारभूत आवश्यकता भनेको यसलाई चाहिँ राखेको छ। उच्च शिक्षालाई सहज बनाउने, गुणस्तरीय बनाउने, पहुँचयोग्य बनाउने र क्रमशः निःशुल्क गर्दै लैजाने भनेर यो नीतिगत कुरा चाहिँ यो संविधानमा लेखिएको छ भनेर बुझौँ। साथीहरू, आजको हाम्रो यो प्रस्तुति हजुरहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने एउटा लाइक गरिदिनु होला। त्यस्तै गरेर केही फिडब्याक छ भने फिडब्याक दिनु होला भन्दै आजको लागि म बिदा हुन्छु। हस्त, नमस्ते। अब अर्को हाम्रो भिडियो भनेको फेरि चाँडै नै आउँदैछ।